बुद्ध धर्ममा त्रियान मध्ये एक श्रावकयान अर्थात् थेरवाद शासनमा कठिन चिवरदानको महत्त्व सर्वाधिक रहेको छ, जसले आफ्नो जीवनमा भिक्षु सङ्घलाई कठिन चिवरदान गर्दछ उसको पञ्च महापाप बाहेक अन्य अनजानमा भएको पाप मोक्ष भई पुण्य लाभ हुने विश्वास गरिन्छ। कठिन चिवरदान वर्षको एक पटक भिक्षु सङ्घ 3 महिना वर्षाको समयमा वर्षावास बसी सम्पन्न गरेको उपलक्ष्यमा दान दिन्छ। मानिसले जन्म लिइसकेपछि एकपटक गर्नै पर्ने यो कठिन चिवरदानको बारेमा श्रीग बिहारका प्रमुख श्रद्धेय गौतम स्थविर यसरी व्याख्या गर्नुहुन्छ। कठिन दान भनेको के हो र कठिन दानको महत्त्व बारेमा कठिन दान भनेको वर्षमा एकचोटि गरिने भन्तेहरूको बिहारमा एउटा उत्सवको रूपमा एउटा बुद्ध धर्मको उत्सवको रूपमा मनाइने हो। 3 महिना वर्षावास बसेको 3 महिना पुरा भएको उपलक्ष्यमा गरिने उत्सवलाई नै कठिन दान भनिन्छ। तर यो कठिन दान गर्नै पर्छ भन्ने छैन। यसरी श्रद्धालु उपास उपासिकाहरू पायो भने गर्दा हुन्छ, नपाउँदा नगरिने हुन्छ। र यो कठिन दान भनेको महत्त्वपूर्ण हो। यो कठिन दान गर्दाखेरि कल्प कल्पसम्म पनि अपाय दुर्गतिमा जाँदैन भन्ने कथा बमोजिम यसरी कठिन दानको उत्सव मनाउँदै आइरहेको छौँ। श्रद्धेय भिक्षु गौतम स्थविर वर्षावास बस्नुभएको श्रीग बिहारमा यस वर्ष कठिन चिवरदान गर्न दाता बन्ने सुअवसर प्राप्त गर्नुभएको छ। खुसीबु निवासी मोहन प्रजापति, विनिता प्रजापति तथा सपरिवारलाई। कठिन दाता परिवारले बुद्ध प्रति आस्था र पुण्य हेतु लगायत दिवंगत आफन्तको सम्झनामा उक्त कार्यक्रम आयोजना गरेका थिए। प्रजापति परिवार बिहारमा हुने बुद्ध पूजा तथा धर्मदेशनामा सरिक भई हरेक बौद्ध गतिविधिहरू गर्दै आइरहनु भएको थियो। यसै सिलसिलामा उहाँले श्रीग बिहारमा कठिन चिवरदान दिने इच्छा समेत राख्नु भएको थियो। कठिन उत्सव 2078 कार्तिक 10 गते बुधबारका दिन श्रीग बिहारमा कठिन दाता उपासक उपासिकाहरूले बुद्ध मूर्ति, कठिन चिवर, अष्टपरिष्कार लिएर शोभा यात्रा गरी बिहार पुर्याएको थियो। यस अवसरमा जनसमुदायहरूको पनि उपस्थिति रहेको थियो। परिक्रमा पश्चात उपासक उपासिकाहरूले ल्याएको चामल, फलफूल तथा खाद्य सामग्रीहरू बुद्ध धर्म सङ्घलाई चढाउने हेतुले बुद्ध पूजा गरी चढाइएको थियो। त्यसपछि श्रद्धेय भिक्षु उ सुजन पियले उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभयो। आदेना दाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिथ्याचार वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि।
สุราเมรโยมัจจปมาดะฐานาเวรมณีสิกขาปดังสมาดิยามิอัปปมาเดนะสัมปาเดธา सील प्रदान पश्चात श्रद्धेय भिक्षु उ सुजन पिय प्रमुख उपस्थित भन्तेहरू गुरुमाहरू तथा उपासक उपासिकाहरूबाट सामूहिक रूपमा बुद्ध पूजा गर्नुभएको थियो। Sattha Deva Manusanam Buddha Bhagavati Namo Tassa Sama Sambuddhassa Yeja Buddha Nidajam Yeja Buddha Nagana Vajumana Saye Buddham Nadi me saranavajam Buddha me saranavaram Edena sajavajena Hodu me jayamangalam Uddhamam dena vandeham Paramasu varudhamam Buddhayo karino doso Buddha kamadudam mamam Buddha jivina pariyandam Saranam gacchami Sakhado bhagavata namo Samdidiko akadiko Ehibasiko maniko Bajadam vedidabo Vinyuhidim Namo Tassam Nanikasa Dhammasa Ejasama Ridasam Ema Anagatam Najomana Avanda Vidamana Nadi me saranavajam Samo me saranavaram Dena sajavajena Hodu me jayamangalam Uddhamam dena vandeham Dhammasa jivinodara Dhammayo karino dosom Kamadudamamam Dhammam jivina pariyandam Saranam gacchami Subhadimano bhagavato savaka sangho Subhadimano bhagavato savaka sangho Nyaya padimano bhagavato savaka sangho Sami jai padimano bhagavato savaka sangho Idam jatari purisa yugani Adha purisa bhagavata Isa bhagavato savaka sangho Uneyo mauneyo Dekhineyo anjalikaraniyo Anudara punyakedam Lokasali Namo Tassa Adariya Purama Sanghasat Eja Sangha Nidaja Eja Sangha Nagada Ahavana
ติเมสารนังวัญญังสังโฆเมสารนังวรังเอเดนะสัจจวัจเจนะโอตุเมสยมังคลังพุทธมังเดนะวันเดหังสังฆัสสะสิวิโรธัมมังสังฆโยกาลิโนโลโสสังโฆกัมมตุนังมัมมังสังฆังสิวินาปริยันตังสรณังกัจฉามิอาทิยาเสโนโนปันเตบาลียังอุปนามิดังอนุกัมปังอุปาทายโยปฏิกันนารุโมตมังอนิวาเสตุโนปันเตอามตังอุปนามิดังอนุกัมปังอุปาทายโยปฏิกันนารุโมตมังอนิวาเสตุโนปันเตปารานิอุปนามิดังอนุกัมปังอุปาทายโยปฏิกันนารุโมตมังธรรมสารมริเดนะอิเมนะธรรมตังสิตาดิโลกดิปัสสะโพธังบูชยามิธัมโมดุตังวันนากันนาริโมเมตังเยตังกุสมสันตติบูชยามิมุนิดัสสังสิริมาโรสโรเรปุเสมิบุตตังกุสเมนะเมตังปุญญานะเมเตสัสโสตุมากังปุปปะเนนายาติยตายิตเมอายุตระยาติตัสวะวังดันดสัมมาอริโยเนนะตุเปนะสุขันตินะบุษเยบุษเนยานังบุษาภาสนะโมตมังวันดามิเจริยังสัพพังสัพพทามิสุปฏิสิตังสาลิกตาตุอโมทิพุทธรูปังสกลังสรังปายนาวะเจเตนะปมาเดนะมยากตังอาสยังกมเมบันเตอิมัญโยตถาคตังอิมาโยพุทธบูชาโยตถาโยสุตเจนะสาสิอันเดตตุสัตตโมสุขิสตังอิมาโยพุทธบูชาโยยังปุญญังปัสสะตังมยาสัพพันตังอนุโมเดตวะสัพเพปิธัมมานัสสะปุเรตวะทานสินาติสัพพะปิทัสสะมาระปิปัตตวะเยปิจิตังโพธิภูสันตุอามานังปะรังอิมาโยธัมมานุปปฏิปะติยาโพธังปุเสมิมาโยธัมมานุธัมมปฏิปะติยาธัมมังปุเสมิมาโยธัมมานุธัมมปฏิปะติยาสังฆังปุเสมิอัตตาหิมาโยปฏิปะติยานิจาราภยานิมรณะมานิโมสิสามิมุญญกเมนะมาเมโนสมาคโมสัตตังมาคโมโหตุยาวนิพพานะมาติยาอิยามิปุญญาอาสวะกยาวะโหตุอิดามิปุญญานิพพานะสัพพะโยโหตุอิดามิปุญญาสั
Pesata Sukita Nandu. अखिल नेपाल भिक्षु महासंघका महासचिव तथा बुद्ध विहार भृकुटी मण्डप विहारका प्रमुख श्रद्धेय कोण्डन्य महास्थविरबाट कठिन दानको बारे धर्म उपदेश गर्नुभएको थियो। महान दान कठिन दानेको प्रसङ्ग होइछन् त्याग याद का धैगो गुब्ले गुब्ले छित लाध्यना बिठे जुइया होला बिउ ढका धैगो छिसा स्वेबले जक बिउका वो यौं से छोड्यो जिफैमा हो एजा भगवान बुद्धन सदै विजय दानञ्च युद्धञ्च समानमा हो दान बिउ ढका धैगो उठेन तु युद्धे वनान ट्याकाउने ढ्यु अठे छि तले छे ठेंके त कोए छेली माटन चोट बैगले ठंका होने ब्ले छटगी नितगी याना स्वाने पला छिछु थाउने मा पला छिछु थाना उनी पी छेपी पला छिछु क्वाना वई पी गुब्ले गुब्ले ओ मस्ते मिटे ठेन डों का जिया थाउनी लकी क्वाउनी ढका स्वाने बिचे चोना स्नान थाउनी का छडल्ला हुरुर क्वाउई पी छेपी छ आ क्वाउनी का ढल्ला हुरुट थाउनी पी छेपी तो छिउ मन्न अठे जिया ल जोर अठे चोन की छिसा थर्मोमिटर तया सोइनी ल वो थर्मोमिटर वो उके त चाहिँ छिसा उल्टाच का संगा दिसा सा जोर झन थाउनी उके ल त्याबले तो छिगु चित्त का धैगु न ल था क्वान थल्या कोल्या जेचनी वो अवस्था दैनी बीर का धैगु माला बीमक्त धाय ल फुली जग बीर का धाय उली जग बीर का धाय वो गुली बीच का स्वे का धाय का कलियो मको मन ल थम विगतै पि ओ मचा खातै त बीबले न ल गन्यु बिउ अन्यु बिउले कि थन्यु बिउ मा अव्य नुगा जुसाना अन्न छुजिया का ठो भज जित अपस उइट अन्यु लाक्यु का धाय ठो मन ल का झुले कि मजो माया नुगा अव्य नुगा जग ध्यान मजे वनन छुजी वो भज अनु कोठ्याय अनु भज चोठ्याय जीव गठो मन ल एजा त दान या गु अवस्था त्याग या अवस्था न जिसन गु यौंक मने चाहिँ स्वा भएको बिउडका धासान थो थल्या कोल्या जुइया नि उतार चढाव धका धैनी होला ओ थठ्याओ कोठ्याठ्या न्यासुन उठे जुइमा हो होला गनम पलाछिले छिपी छक्लङ कोइ थेनी गनम पलाछिले स्वा स्वा र फ्या फ्या वक छिपी चुए गए माने ठुक ठ ठो चित्त मन या स्वभाव धका धैगु त्याग याबले न ठय अनुसार ह्यान्छनी ग अथन दान यो खवै छन् त्याग या खवै छन् होला दान ओ त्याग यो खै त भगवान बुद्ध गो अंगुत्तर निकायले दान या अंग कथं कन तौली दके न पान्छौ पुब्बेव दाना सुमनो बी न्य है होला गो पूर्व चेतना बालामा बी न्य पूर्व चेतना बालामा मन थासे लक्क छिसम पहिला ओ मन या त ठीक थासे ते फट ढेउ खस ओ बालक बी फैगा अले मुन्छ चेतना रका छिसम बीबले आथन छिसम त्याग यैगा अस्त परिष्कार दान यही कठिन चीवर दान यही निगपेंग छिसम थपिस हिचति हाका मुंका तय सम्पत्ति त छिसम काना रका सुइत छिसम परित्याग यही तर उक्तन दान या ब्लेन यन्चने ब्लेन तो छिगु मन छुदिमा प्रसन्न जचनेमा लेले तागु भावन छिसम बी फैकेमा धर्म देशना पश्चात कठिन दाता ढल्को निवासी मोहन प्रजापति विनिता प्रजापति तथा सपरिवारले भिक्षु संघलाई कठिन चिवर दान प्रदान गरेका थिए। चिवर दान दिनु अघि श्रद्धेय कोण्डन्य महास्थविरद्वारा दाताहरूलाई कठिन दान गाथा वाचन गर्न लगाइएको थियो। इमं कठिन चीवरम भिक्षु संघस्स देम कठिनम अट्ठरितुम इमं कठिन चीवरम भिक्षु संघस्स देम कठिनम अट्ठरितुम भिक्षु संघस्स देम इमं कठिन चीवरम भिक्षु संघस्स देम
कथिनं अर्थरितुं भिक्षु संघस्य देम पूजेम इदं मे पुण्यं आसवक्षया वहं होतु इदं मे पुण्यं निब्बाणस्य पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु साधु कठिन चिवर दानपछि कठिन दाता तथा उपासक उपासिकाहरूले भिक्षु सङ्घलाई अष्टपरिष्कार दान दिएका थिए। त्यसपछि उपस्थित सबैले पुण्यानुमोदन गरेका थिए। ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु साधु साधु। यस पश्चात उपासक उपासिकाहरूले भिक्षु तथा गुरुमाहरूलाई दान प्रदान गरी कार्यक्रम समापन गरिएको थियो। भिक्षु सङ्घलाई कठिन चिवर दान दिन पाएकोमा आफूहरू निकै सन्तुष्ट भएको कुरा कठिन दाता सदस्यद्वय मोहन प्रजापति र विनिता प्रजापति यसो भन्नुहुन्छ। यो कठिन दान पहिला पहिला अरूहरूले गरेको पनि सुनेको ल यो राम्रो पुण्य हुन्छ, यो हामी सबै जनताको हामी सबै नेपालीहरूको भलो हुन्छ हिसाबले मैले पनि यो गर्ने इच्छा लागेको छ। यो अब यो चाहिँ तुरुन्तै नपाउने रहेछ, श्रद्धालु धेरै भएको हुनाले मैले 4 वर्ष अगाडिदेखि नै यो क्युमा बसिरहेको छु। यो त्यस कारण यो सबैको भलो होस् भन्ने हिसाबले चाहिँ यो कठिन दान गर्ने चाहिँ प्रेरित मलाई आएको छ। जुन यो भन्टेहरू वर्षको एकचोटि वर्षावास बस्नुहुन्छ 3 महिना अगाडिदेखि नै उहाँहरूलाई सबै सम्पूर्ण जस्तै चाहिने चिजहरू चाहिँ सामानहरू चाहिँ उहाँहरूलाई वर्षावास बसेको कठिन अवस्थामा उहाँहरू बाहिर निस्कनुहुन्न, त्यसमा चाहिँ सबै हामीले चाहिँ पुर्याउनु पर्ने भएको हुनाले हामीले सहयोगको रूपमा उहाँहरूलाई खास यो कठिन दान चाहिँ गरेको। अरूले गरेको देखेर मलाई पनि श्रद्धा आयो हैन, एकदम गर्न मन लाग्यो। त्यही भएर थाहा त छैन, त्यही भएर यस्तो गर्न मन लागेर गरेको। कठिन चिवर भनेको त्यति थाहा त त्यति छैन, अनि यसो अब गर्न एकदम आयो मनमा, एकदम गर्न मन लागेर गरेको। भन्टेहरू बर्खा बास बस्नुहुन्छ 3 महिनासम्म, अनि हामीले 3 महिनासम्मै भोजन दिएर भन्टेलाई सबै चाहिने चिज सबै दिएर अनि त्यस्तो गर्नुपर्ने कठिन भनेको। अनि त्यसलाई नै अनि भन्टे पनि यहाँ बिहारमै मात्रै बस्नु हुँदो रहेछ, अन्त बस्नु नहुने रे, यतै मात्रै बस्नुपर्ने। अनि बिरामी भए पनि भन्टेलाई आवश्यकता सबै दिएर 3 महिनासम्म असार पूर्णिदेखि यो कार्तिक पूर्णिसम्म हेरिराख्नु पर्ने। कठिन भनेको त्यही हो।